आदरणीय दिग्गज र मर्दन्य व्यक्तित्वहरू अगाडि हुँदाखेरि उहाँका एक दुई शब्दहरू ती अर्थपूर्ण हुन्छन् जसले हाम्रो नेपालको एउटा हिस्ट्रीदेखि आजको दिनसम्मलाई काहीँ न काहीँ प्रतिबिम्बित गर्छ। म क्यामको संस्थापक अध्यक्ष विमल शर्मा सरलाई केही शब्दहरू राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमका सभापति तथा शास्त्र क्रिएसनका अध्यक्ष, शास्त्र क्रिएसनको सम्पूर्ण टिमहरू, महारथी लगायत सम्पूर्ण काम गर्ने बन्धुहरू, पूर्व मन्त्रीज्यू जो जहिले पनि हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ, गणेश सर, सहसचिवज्यू, महानिर्देशकज्यू, र यो क्षेत्रमा निरन्तर लागिराखेर आज यो क्षेत्रलाई यति माथि उठाउने यी सम्पूर्ण मेरा सहकर्मी मित्रहरू, शास्त्र क्रिएसन हिजो अस्ति बन्यो त्यस्तो लाग्थ्यो, विनम्रजीलाई अलिकति तन्क्याएर हाइट ठुलो बनाउने भनेको यसले मात्रै रहन्छ, यो कामले चाहिँ मान्छेलाई अग्लो बनाउँदो रहेछ। एउटा सपना थियो, जहिले पनि जहाँ जाँदाखेरि पनि साथीभाइहरू मरेको, दसैँको बेलामा मान्छे लडिरहेछ, बिहे गर्न गएको जन्ती खोलामा खसेको छ, गाडी कहाँ छ, के कहाँ छ भनेर पत्ता लाग्दैन थियो। झन्डै 10 वर्ष अगाडि मकवानपुर क्याम्प इन्फोटेक हुँदै गर्दाखेरि हेटौँडामा त्यहाँका क्षेत्रीय प्रशासकज्यूलाई यो अनुरोध गरियो। मलाई एउटा के लाग्थ्यो भने भेहिकल ट्र्याकिङ सिस्टम कम्तीमा पनि सिसी क्यामेरा राखेर कति मान्छे चढेको छ, को मान्छे त्यो गाडीमा छ, त्यसलाई चाहिँ रेगुलेसनमा राखेर हामीले एउटा पठाउन सक्यो भने गाडीमा कति मान्छे बसेको छ, त्यसको इन्सुरेन्स भएको छ कि छैन, त्यसले टिकट पाएको छ कि छैन, गाडी कहाँ पुगेको छ, त्यसलाई ट्र्याक गर्न सक्यो भने हामी कहाँको अहिले सडक दुर्घटनाको यत्रो ठुलो जुन समस्या छ त्यसलाई समाधान गर्न सकिन्छ भनेर प्रस्ताव गरे। त्यतिखेर उहाँले बडा उत्साहका साथ, मैले नाउँ बिर्सेँ क्षेत्रीय प्रशासकज्यूको, उहाँले बडो उत्साहका साथ ल बिमलजी यो कामलाई अगाडि बढाउँ भन्नुभयो, तर कम्प्युटर एसोसिएसनले त्यतिखेर त्यो तयारी गर्न सकेन। आज मलाई लाग्छ हामी जस्ता पाका मान्छेले देखेको सपनालाई यो समूहले पुरा गरेको छ, त्यसको निमित्त हृदयबाटै आभार र धन्यवाद। अहिले नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ सडक दुर्घटना भएको छ। हुन त विदेशबाट आउने हामीले आजको पत्र पत्रिकामा देख्यौँ, हजारौँको संख्यामा झन्डै 10,000 चान्चुन युवा जनशक्ति यसरी विदेशबाट कफिनमा आइराखेको छ, तर त्योभन्दा कम भयावह स्थिति हाम्रो सडक दुर्घटनाको छैन। त्यो सडक दुर्घटनालाई यसले रोक्न सक्यो भने, यसलाई हामीले अलिकति पनि अझ ट्र्याकमा ल्याउन सक्यो भने, त्यतात्र शास्त्र क्रिएसनको ध्यान जाओस्, स्पिड कन्ट्रोलदेखि लिएर सबै थोकलाई यदि हामीले सबै ठाउँमा मोनिटर गर्न सक्ने हो भने निश्चय पनि ट्राफिक प्रहरीको, सरकारको, हामी तपाईँको, सबैको भलो हुनेछ। यो यति राम्रो काम छ जसलाई नेपाल सरकारका आज 2 पदाधिकारी यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले यसलाई तुरुन्त इम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्छ। अरू केही गर्न सक्नुहुन्न भने लक्ष्मी सर, वीरेन्द्र सर, म यहाँहरूलाई अनुरोध गर्छु एउटा सानो ठाउँमा पाइलट प्रोजेक्टको रूपमा गभर्मेन्टले यसलाई सञ्चालन गरोस्। सबभन्दा खतरापूर्ण ठाउँ चाहिँ कहाँ छ, कहाँ चाहिँ धेरै एक्सिडेन्ट भइरहेछ, त्यो ठाउँमा मोनिटर गर्ने गरी सरकारले यसलाई हेर्न सक्यो भने देशभरि यसलाई कसरी व्यापक बनाउन सकिन्छ र हामीले आफ्ना ज्यानलाई कसरी सुरक्षित गर्न सक्छौँ त्यो थाहा हुने थियो। त्यसैले म यही मञ्चबाट यहाँहरूलाई अनुरोध गर्छु पाइलट प्रोजेक्टको रूपमा कसरी सञ्चालन गर्न सकिन्छ त्यो गर्नलाई यहाँहरू पहल गर्नुहोस्, र नेकपाका केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ, सरकारको हाम्रो निमित्त त उहाँ नै मन्त्री हो, तपाईँले जोड लगाउनु भयो भने पक्कै पनि यो पाइलट प्रोजेक्टको रूपमा हामी सबैले देख्न पाउनेछौँ। यो ठाउँ चाहिँ सुरक्षित छ, हामी यो ठाउँबाट यात्रा गऱ्यौँ भने तपाईँलाई हामी मोनिटर गरिराख्छौँ भनेर भन्न सकिन्छ। त मन्त्रीज्यू यतात्र ध्यान दिनुहोला, र शास्त्र क्रिएसनलाई 7 वर्षमै जुन उपलब्धि प्राप्त गरेको छ त्यसको निमित्त हृदयबाटै बधाई र शुभकामना दिँदै बिदा हुन्छु। यहाँहरूले सुनिदिनु भएकोमा धन्यवाद।